रमाइलो भइरहेछ, अब त्यति घाम लागेको छैन, त्यही भएर अरू दिनको भन्दा चाहिँ आज अलिक सजिलो लागिरहेछ। घाम पानी दुइटै छ होइन, रमाइलो भइरहेछ यहाँ भाइ बहिनीहरू पनि एकदम राम्रो। र हामीले सुट गर्दाखेरि चाहिँ यसको स्टोरी चाहिँ के छ भने एउटा हेलो नमस्ते, म सञ्चालिका फेरि पनि उपस्थित भइसकेकी छु। आज म भक्तपुर गणेश मन्दिरदेखि अलिकति माथि ठुलो खोला मन्दिर मण्डला भन्ने सुटिङ स्थलमा आइसकेको छु र भदौरे झरी भन्ने एउटा गीतको सुटिङ भइराखेको छ हाम्रो यहाँ। रातो र पहेँलो होइन हरियो ड्रेसमा चाहिँ एकदमै भव्य र सभ्यताको साथमा सुटिङ भइराखेको छ। रोलिङ छ, रेडी भयो, ओके एक्सन, भाग्ने भाग्ने भाग्ने, जाऊ केडी बन, जाऊ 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 ओके फेर उठ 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 आजको सुटिङको एकदमै ह्यान्डसम बोय भन्ने चाहन्छु म, एकदमै ह्यान्डसम बोय हुनुहुन्छ हामीसँग। आजको यो भदौरे झरीको गीतको सुटिङको नायक हुनुहुन्छ, मोडल हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। नमस्कार, हजुरको नाम? मेरो कृष्ण रसालो मेरो नाम। घर कता? मेरो घर चाहिँ रौतहट जिल्ला, तर म काठमाडौँमा यो चाहिँ अब फिल्म लाइनमा आएको चाहिँ 2052 सालबाट क्यारियर सुरु गरेको हो र अहिलेसम्म कन्टिन्यू गरिरहेको छु। पक्कै पनि एकदमै रमाइलो भइरहेको छ, कस्तो भइरहेको छ सुटिङको माहौल? अब आज घाम पानी दुइटै छ होइन, रमाइलो भइरहेछ यहाँ भाइ बहिनीहरूले पनि एकदम राम्रो सहयोग गरिरहनु भएको छ र हाम्रो छिरिङ सर रमेश पाठकजी उहाँहरूले पनि एकदमै कोअपरेट गर्नुभएको छ, एकदम रमाइलो भइरहेछ। तेरो नचल फाइट साइड नखेल एकछिन होल्डिङ। म एकदमै लमजुङ्गे सानी प्यारी नानी भनेर एकदमै चिनाएर आइराख्नु भएको छ मोडल, उहाँसँग म केही कुरा गर्न चाहन्छु। नमस्ते। नमस्ते। हजुरको नाम? काशी घले। काशी घले, हजुरको घर लमजुङ्गाई? हजुर। कति ब्युटिफुल भन्नुभएको छ। थ्याङ्क यू, तपाईँको हेर्ने नजर राम्रो है, मलाई कस्तो राम्रो लाग्यो क्या, देख्ने बित्तिकै हग गर्यो जस्तो लाग्यो कि। हो है, तर गर्नु भएन नि त तपाईँले त। गर्छु त अरे के। आजको सुटिङ चाहिँ कस्तो भइरहेछ हजुरको लागि? सुटिङ रमाइलो भइरहेछ, अब त्यति घाम लागेको छैन, त्यही भएर अरू दिनको भन्दा चाहिँ आज अलिक सजिलो लागिरहेछ। भदौरे झरी भनिन्छ नि होइन, त्यसकै सुटिङ त्यस्तै सङ पनि भइरहेछ होइन, कस्तो लागिरहेछ, कस्तो माहौल होइन, यहाँको माहौल एकदमै कस्तो भइरहेछ? माहौल एकदमै रमाइलो छ, राम्रै भइरहेछ, सबैलाई सजिलै भएको छ होला जस्तो लाग्छ घाम नलागेको कारण। टेक कतिको खाइरहेछ? टेक अलिअलि। भदौरे झरी भन्ने सङको जुन हामीले सुटिङ भइरहेको छ, उहाँको डाइरेक्टर र मोडलसँग केही कुरा गर्न गइरहेको छौँ, आउनुहोस् कुरा गर्छ।
कतिको टेक खाइराख्नु भएको छ अनि हाम्रो डाइरेक्टर सरले चाहिँ कतिको गाली गरिराख्नु भएको छ त? टेक खानुभन्दा पनि अब हामी आफैले सिन्सियर भएर गर्नुपर्ने हुन्छ होइन, त्यसले गर्दाखेरि आफैले मिहिनेत गऱ्यो भने चाहिने टेक खाइँदैन जहाँसम्म लाग्छ। र उहाँ मेरो साथी टेक छिरी ला छिरिङ लामाजी, उहाँ धेरै पहिलादेखि नै उहाँले चाहिने धेरै म्युजिक भिडियोहरू गरिसक्नु भएको छ र उहाँको निर्देशनमा मैले एउटा गीत गरिसकेको छु, यो हाय हाय मेरो बसन्त ऋतुमा भन्ने गीत होइन, अनि त्यसै भोजपुरी गीत पनि उहाँको डाइरेक्सनमा मैले गरिसकेको छु र मलाई त्यति साह्रो गाह्रो परेन र उहाँ एकदम धेरै मिहिनेत गरेर सिकाउनुहुन्छ र एकदमै इनर्जेटिक भएर सिकाउनुहुन्छ, त्यस कारणले गर्दाखेरि मलाई त्यति गाह्रो चाहिँ भएन। यो हाम्रो जुन सुटिङ भइरहेको छ नि होइन, यो भदौरे झरी भन्ने एउटा सङ एकदमै मिठो गीत छ होइन, यसको चाहिँ भनौँ न त्यो पोइन्टहरू कस्तो के छ, यसको स्क्रिप्ट होइन यसको स्टोरी कस्तो छ बताइदिनुहोस् न। अब यो ओडिङ चाहिँ भदौरी झरी भनेर हामीले अब खिचिरहेको छौँ होइन, यसको अब हामीले करिब 2 महिनादेखि हामीले वेटमै थियौँ होइन, गएर लोकेसन हेर्ने त्यो टाइमिङहरू कुर्ने, जस्तो धान हरियालीहरू कुरेको, पानीको बर्खाको समय कुरिरहेको, किन ग्रिननेस चाहिने भएर, अनि त्यो समय पारेर हामीले भदौको अन्तिमतिरै हामीले सुट गऱ्यौँ होइन। र यसको यो जुन गीत रचना गर्नुभयो उहाँले शब्द लेख्दा पनि त्यो खालको शब्दहरू लेख्नु भएको थियो है, रमेश बिजीजी हुनुहुन्छ। अनि गायन चाहिँ गडेलधोज गुरुङ जिमी गुरुङ भन्छ। र हामीले सुट गर्दाखेरि चाहिँ यसको स्टोरी चाहिँ के छ भने, एउटा पिकनिक अथवा चाहिँ होइन पिकनिक भनौँ है, उसमा चाहिँ केटाकेटीहरू घुम्न आउँदाखेरि अकस्मात चाहिँ पानी परेको एउटा क्लाइमेक्स हुन्छ। क्लाइमेक्स हुँदाखेरि त्यस बिचमा एउटा केटी भनौँ न केटी आएर ठोकिन आउँदाखेरि त्यस केटीप्रति चाहिँ मोह बढेर केटाको अब उसप्रति उसको यौवन देखेर त्यसमा उसको ड्रिममा जान्छ र त्यसमा कथा विषयवस्तु हुन्छ। अब सुटहरू विभिन्न खालको रोमान्टिक सटहरू विभिन्न खालेहरू छन् होइन, र अन्तिममा कुरो खोल्न के आउँछ भने त्यो वास्तवमा त्यो ठोकेको केटी चाहिँ एउटा गोठाली केटी हुँदो रहेछ, गोठाली केटी हुन्छ र त्यसैको त्यो स्टोरीलाई लिएर हामीले अगाडि बढाएको छौँ होइन। राम्रै हामीलाई जहाँसम्म लाग्छ राम्रै भएको छ, यति नै छ है। हजुर एकदमै मिठो गीत दिनुभएको छ, हाम्रो सरले पनि रमेश सरले भन्नुभयो नि हजुर हजुर, उहाँले यति मिठो गीत दिइराख्नु भएको छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँलाई चाहिँ अब यो शब्द लेख्ने रमेश बिजीलाई जीलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। त्यस्तै स्पेसल रूपमा गडुलधोज गुरुङजी हुन्छ जो गायक र उहाँ नै हुनुहुन्छ यसको प्रोपराइटर है, उहाँ चाहिँ मेरो एकदम घनिष्ठ मित्र पनि हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यति राम्रो गीतको सुट गर्नलाई मलाई मौका दिनुभयो होइन। हस् हजुरले होइन यस्तो व्यस्तको समयमा हुँदा पनि हामीलाई थोरै टाइम दिनुभयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद तपाईँहरूलाई, हस् धन्यवाद। गइरहेछ Thank you.